नेचरमा हामीले कहिले पनि दुईटा इन्डिभिजुअल एक्ज्याक्टली सिमिलर भेट्न गाह्रो छ। इभन एउटा आमाले पाएको छोराछोरीहरू पनि न त एकअर्कासँग मिल्छन् न त आमासँग एक्ज्याक्टली मिल्छन्। मैले चाहिँ इक्जाम्पलको स्वरूप श्रृङ्खला खतिवडा लिएको छु। श्रृङ्खला खतिवडा त चिन्नुहुन्छ होला सबैले आई गेस। श्रृङ्खला खतिवडा न त आफ्नो आमासँग मिल्नुहुन्छ न त बिम्ब दाजुसँग। इभन श्रृङ्खला खतिवडा मात्र होइन, वर्ल्डमै ह्युमन स्पेसिस हेर्दा पनि कोही एकअर्कासँग हुँदैन। अफ्रिकन छुट्टै हुन्छन्, ब्रिटिस, अमेरिकन, एसियन सबै बेग्लै बेग्लै हुन्छन्। एसियाको नेपालकै कुरा गर्दा पनि विदिन रेसेस पनि सबै फरक फरक छन्। सो यो जुन डिफ्रेन्सेस जुन चेन्जेस छ यसलाई चाहिँ हामी भेरिएसन भनेर भन्छौँ। बट सर्टेन क्यारेक्टर्स लाइक अब आई कलर हुनसक्छ, हेयर कलर हुनसक्छ। यदि आमाको हेयर कलर कालो छ भने छोराछोरीको हेयर कलर पनि कालो हुन्छ। त्यो भन्या चाहिँ एउटा क्यारेक्टर, एउटा कलर, एउटा हेयर कलर चाहिँ वान जेनेरेसन टु एनादर जेनेरेसन गई ट्रान्समिट भएको छ। एउटा आमाको जेनेरेसनबाट चाहिँ छोराछोरीको जेनेरेसनमा चाहिँ हेयर कलर भन्ने क्यारेक्टर चाहिँ ट्रान्समिट भएको छ। त्यसलाई चाहिँ हामी हेरिडिटी भनेर भन्छौँ। सो हेरिडिटी भनेको ट्रान्समिसन अफ क्यारेक्टर्स फ्रम वान जेनेरेसन टु एनादर भयो भने भेरिएसन्स भनेको चाहिँ डिफ्रेन्सेस हो, चेन्जेस हो अब्जर्भ बिट्विन टु अर्गानिजम अफ सेम टाइप भयो। सो हेरिडिटी र भेरिएसन पढ्नुभन्दा अघि चाहिँ जेनेटिक्सको कुरा बुझ्न जरुरी छ। हामी जेनेटिक्स पढ्दैछौँ। सो जेनेटिक्स भनेको के हो त? जेनेटिक्स भनेको चाहिँ स्टडी हो, हेरिडिटी र भेरिएसन्स अफ इनहेरिटेड क्यारेक्टर्सको स्टडी हो। र फादर अफ जेनेटिक्सको हो भन्दा ग्रेगर मेन्डल हो। अब भेरिएसन्स चाहिँ हार्मफुल, युजफुल और युजलेस जे पनि हुनसक्छ। बट वी नो द्याट नेचर अलवेज प्रिफर सर्भाइभल अफ द फिटेस्ट भनेर। त्यस्तो अर्गानिजम अर त्यस्तो क्यारेक्टर जसले चाहिँ आफ्नो एक्जिस्टेन्सको लागि स्ट्रगल गर्न सक्छ तिनीहरू चाहिँ इनहेरिट हुन्छ एक जेनेरेसनबाट अर्को जेनेरेसनमा। बट अब सम क्यारेक्टर्स अर्गानिजम जसले चाहिँ आफ्नो एक्जिस्टेन्सको लागि स्ट्रगल गर्न सक्दैन, दे देमसेल्भ्स गट एलिमिनेटेड। सो भेरिएसन्स चाहिँ हामीले अब भेरिएसन्सको टाइप्स पढ्छौँ। भेरिएसन्स पनि अन द बेसिस अफ टाइप्स अफ सेल्स र अन द बेसिस अफ डिग्री अफ डिफ्रेन्स प्रड्युस छ। टाइप्स अफ सेल्स अब कस्तो सेल्समा अब भेरिएसन्स आएको छ त्यो आधारमा पनि दुई प्रकारको छ। एउटा सोम्याटिक भेरिएसन, जर्मिनल भेरिएसन, र अर्को चाहिँ डिग्री अफ डिफ्रेन्स प्रड्युस कतिको डिफ्रेन्स आएको छ त्यो आधारमा दुईटा छ, कन्टिन्युअस एन्ड डिसकन्टिन्युअस। अब हामी चाहिँ सोम्याटिक भेरिएसन पढ्छौँ। सोम्याटिक भेरिएसन पढ्नुभन्दा अगाडि चाहिँ हामीले सोम्याटिक सेल भनेको के हो थाहा पाउन जरुरी छ। सोम्याटिक सेल भनेको चाहिँ सेल अदर देन रिप्रोडक्टिभ सेल हो। यसलाई भेजिटल सेल पनि भनिन्छ। रिप्रोडक्टिभ सेल भन्दा बाहेकका सेलहरू चाहिँ सोम्याटिक सेल हो। यसले चाहिँ अरू बडी पार्ट्सहरू बनाउँछ, बडी अर्ग्यान्सहरू बनाउँछ सोम्याटिक सेलले। सो सोम्याटिक भेरिएसन भनेको चाहिँ के हो भने सोम्याटिक भेरिएसन भनेको चाहिँ सोम्याटिक सेललाई अफेक्ट गर्ने त्यस्तो टाइपको भेरिएसनलाई चाहिँ सोम्याटिक भेरिएसन भन्छ। त्यस्तो भेरिएसन जसले चाहिँ सोम्याटिक सेललाई अफेक्ट गर्छ त्यो सोम्याटिक भेरिएसन भयो। यसलाई हामी अक्वायर्ड भेरिएसन पनि भन्छौँ किनभने यो हामी लाइफ टाइममा चाहिँ अक्वायर्ड गर्छौँ र मर्नुभन्दा अगाडि लस्ट हुन्छ। जन्मिँदा नै यो भेरिएसन आउने होइन। सो यो नन इनहेरिटेबल हो, ट्रान्समिट हुँदैन एक जेनेरेसनबाट अर्को जेनेरेसनमा। सो इभोल्युसन पोइन्ट अफ भ्यूबाट त कुनै इम्पोर्टेन्ट नै भएन यसको। अब यो भेरिएसन चाहिँ कसरी आउँछ भनेर पर्ने हुनसक्छ यो इन्भाइरोमेन्टल फ्याक्टर्सबाट आएको हुनसक्छ, युज एन्ड डिसयुज अफ अर्गान्सबाट आएको हुनसक्छ, कन्सियस एफर्ट्सबाट आएको हुनसक्छ। अब हामी चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सले चाहिँ डिरेक्टली इन्फ्लुएन्स गर्छ सेल्सको फर्म एन्ड फङ्सनिङमा, जसले गर्दा चाहिँ भेरिएसन्सहरू आउन सक्छ, चेन्जेसहरू आउन सक्छ। र अब आयो युज एन्ड डिसयुज अफ अर्गान्स। मलाई थाहा छैन तिमीहरू कुन लेभलमा छौ, बट हामी 11मा चाहिँ पढ्नुपर्छ लामार्किजम। त्यहाँ चाहिँ लामार्कले के भनेको छ भने जुन अर्गान चाहिँ हामीले बढी युज गर्छौँ त्यो अर्गान चाहिँ पावरफुल हुन्छ, स्ट्रङ हुन्छ। त्यो हुनको साथसाथै इनहेरिटेड हुन्छ फ्रम वान जेनेरेसन टु अनदर जेनेरेसन। र जुन अर्गान्स हामीले डिसयुज गर्छौँ, युज गर्दैनौँ, त्यसको प्रोपर फङ्सनिङ हुँदैन, त्यो चाहिँ वेस्टेजियल हुन्छ, हराएर जान्छ भनेर भनेको छ। इक्जाम्पलको स्वरूपमा प्लेयर्स जसले चाहिँ बडी मसल्सहरू युज गर्छन् उनीहरूको मसल्स चाहिँ स्ट्रङ हुन्छ। त्यो पनि एउटा काइन्ड अफ भेरिएसन भयो। स्ट्रङ मसल्स, विक मसल्स एउटा काइन्ड अफ भेरिएसन भयो। अब अर्को आयो कन्सियस एफर्ट्स चाहिँ मान्छे आफै नै कन्सियस भएर
एफर्ट लगाएर भेरिएसन लिएर आउन सक्छन् लाइक अब ट्रेनिङ एजुकेसन सेमिनार डिफ्रेन्ट टाइप्स अफ के हुन्छ नि अब त्यस्तो त्यस्तो गरेर चाहिँ भेरिएसनहरू लिएर आउन सक्छ लाइक अब तिमीहरूले सुनेको होला चाइनिज स्मल फिट भनेर चाइनामा चाहिँ स्मल सुजहरू बुट्सहरू त्यस्तो लगाएर चाहिँ खुट्टा सानो बनाउने चलन छ उनीहरूलाई सानो खुट्टा मन परेर लाइक अब वेस्टर्न कल्चरमा चाहिँ अब स्लेन्डर वेस्टहरू मन पराउने पातलो कम्मर मन पराउने भएर टाइट क्लथ्सहरू लगाएर पातलो बनाउने यस्तो चलन छ यो भनेको चाहिँ कन्सियस एफर्ट्सले गर्दा भेरिएसन्सहरू आएको अब आयो जर्मिनल भेरिएसन पढ्नुभन्दा अगाडि रिप्रोडक्टिभ सेल भनेको के हो जर्मिनल सेल भनेको के हो जर्म सेल भनेको के हो बुझ्नु जरुरी छ रिप्रोडक्टिभ सेल जर्म सेलहरू जर्मिनल सेल भनेको चाहिँ ग्यामेट फर्मिङ सेल हो जसले चाहिँ ग्यामेट फर्म गर्छ हो त्यसलाई चाहिँ हामी रिप्रोडक्टिभ सेल भन्छौँ सो अब जर्मिनल भेरिएसन भन्ने चाहिँ के जर्मिनल भेरिएसन भनेको चाहिँ त्यस्तो टाइपको भेरिएसन जसले चाहिँ रिप्रोडक्टिभ सेलमा चाहिँ अफेक्ट गर्छ त्यसलाई चाहिँ हामी जर्मिनल भेरिएसन भनेर भन्छौँ र यो चाहिँ हेरिटेबल छ इनहेरिटेबल छ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ ट्रान्समिट हुन्छ सो ट्रान्समिट भएपछि इम्पोर्टेन्ट हुने भयो इभोल्युसनरी पोइन्ट अफ भ्यूबाट र यो के को कारणले हुनसक्छ भने चाहिँ रिकम्बिनेसन म्युटेसनको कारणले गर्दा अब जस्तै रिकम्बिनेसन अब दुईवटा पेरेन्ट्सको जिन्सहरू रिसफल भयो यताउति भयो भने न्यू जेनेटिक कम्बिनेसन आउनसक्छ जसले गर्दा जर्मिनल भेरिएसन हुनसक्छ र अर्को म्युटेसनले गर्दा चाहिँ स्ट्रक्चरल चेन्जेसहरू आउनसक्छ डिएनए क्रोमोजोममा जसले गर्दा चाहिँ फिनोटाइपमा चेन्जेस आउँछ फिनोटाइप भन्ने फिजिकल अपियरेन्स अफ एन अर्गानिजम र म यो सानो टर्मिनोलोजिस जेनेटिक्सको सानो टर्मिनोलोजिस म नेक्स्ट लेक्चरमा बनाउँदैछु र म्युटेसन र पोलिप्लोइडी भन्ने च्याप्टरमा हामी यो अलि डिटेलमा पढ्छौँ सो जर्मिनल भेरिएसन नै भयो अघि त थियो टाइप्स अफ सेल्सको आधारमा अब अहिले चाहिँ डिग्री अफ डिफरेन्स प्रड्युस कतिको डिफरेन्स रहेको छ त्यसको आधारमा चाहिँ दुई प्रकारको छ कन्टिन्युअस भेरिएसन डिसकन्टिन्युअस भेरिएसन मैले चाहिँ तिमीहरूलाई टेबल बनाएर सिकाउँदैछु सो द्याट तिमीहरूलाई इजी होस् इजिली लर्न गर्न सकोस् भनेर कन्टिन्युअस भेरिएसन भने चाहिँ कस्तो भने अब आइराख्ने गइराख्ने टाइपमा अनस्टेबल हुने फ्लक्चुएटिङ हुने प्लस माइनस हुने होइन क्यारेक्टरहरू प्लस माइनस हुने हो त्यस्तोलाई चाहिँ कन्टिन्युअस हुन्छ यो कन्टिन्युअस चाहिँ कमन छ मान्छेहरूमा अर्गानिजममा कमन अब जस्तै स्मल हुन्छ इन्डिस्टिङ्क्ट हुन्छ फ्लक्चुएटिङ हुन्छ प्लस माइनस हुने अनस्टेबल अनि नन इनहेरिटेबल हुने बित्तिकै नो इम्पोर्टेन्ट फ्रम इभोल्युसनल पोइन्ट अफ भ्यू भयो अनि यसले चाहिँ जस्ट साइजहरू वेटहरू सेप कलरहरू अर्गानिजमको कलर साइज वेटहरूलाई चाहिँ अफेक्ट गर्छ यो चाहिँ कमन हो कमनली आउने भेरिएसन हो कन्टिन्युअस भेरिएसन बट डिसकन्टिन्युअस भेरिएसन चाहिँ झ्याप्पै आउँछ लार्ज हुने इनहेरिटेबल ट्रान्समिट हुन्छ र स्टेबल भएर बस्ने यो चाहिँ सम काइन्ड अफ म्युटेसनै भनेर नि भनिन्छ र इम्पोर्टेन्ट फ्रम इभोल्युसन पोइन्ट अफ भ्यू भयो सो अब भेरिएसन्सको सिग्निफिकेन्स के छ त इम्पोर्टेन्स के छ अब त्यो पढ्छौँ हामी फर्स्टमा त यो र मटेरियल भयो इभोल्युसनको लागि ओरिजिन अफ लाइफको लागि एउटा र मटेरियल भयो कच्चा पदार्थ भयो अब नेक्स्ट चाहिँ अब यसले चाहिँ एडाप्टेसनमा हेल्प गर्ने भयो चेन्ज इन्भाइरोमेन्टमा एडाप्टेसन भेरिएसन्सहरू आउँछ नयाँ युजफुल भेरिएन्सहरू क्रिएट भएर एडाप्टेसनमा हेल्प गर्ने भयो अनि हरेक अर्गानिजमको छुट्टै आइडेन्टिटी हुनुभयो एकअर्कासँग सिमिलर नभएपछि छुट्टै आइडेन्टिटी हुनुभयो पर्सनल आइडेन्टिटी र इट फर्म्स द बेसिस अफ हेरिडिटी पनि भयो अब हेरिडिटी एन्ड भेरिएसन इन एसेक्सुअल रिप्रोडक्सन आई गेस तिमीहरूलाई एसेक्सुअल रिप्रोडक्सन भनेको थाहा नै छ होला होइन त्यस्तो टाइपको रिप्रोडक्सन जसमा चाहिँ सिङ्गल पेरेन्टले चाहिँ विदाउट फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट चाहिँ बच्चाहरू जन्माउँछ त्यस्तो रिप्रोडक्सनलाई हामी एसेक्सुअल रिप्रोडक्सन भन्छौँ सेक्सुअल रिप्रोडक्सनमा चाहिँ भेरिएसन आउने नै भयो रिकम्बिनेसनले गर्दा म्युटेसनले गर्दा क्रसिङ ओभरले गर्दा आदि इत्यादिले गर्दा चाहिँ भेरिएसन्स आउने नै भयो अब एसेक्सुअल रिप्रोडक्सनमा के हुन्छ त त्यो पढ्ने अब हामी इनब्रिडिङमा चाहिँ इनब्रिडिङ भनेको चाहिँ म्याटिङ अफ क्लोज रिलेटेड स्पेसिस बिचको कपुलेसन म्याटिङलाई चाहिँ हामी इनब्रिडिङ भनेर भन्छौँ सो इनब्रिडिङमा चाहिँ भेरिएसन्स आउने लो चान्सेस हुन्छ अब सम युक्यारियोटिक्स लाइक अब प्रोटिस्ट फन्जाई आल्गीहरूले पनि एसेक्सुअली रिप्रोड्युस गर्छ अब त्यसमा के हुन्छ त भनेर हामी पढ्छौँ एसेक्सुअली रिप्रोड्युस गर्ने अर्गानिजमहरू चाहिँ
तिनीहरूको बच्चाहरू चाहिँ पेरेन्ट्ससँग एक्ज्याक्टली सिमिलर हुन जान्छन्, कार्बन कपी हुन जान्छन्। हो त्यस्तोलाई चाहिँ हामी क्लोन भनेर भन्छौँ। क्लोन भनेको के हो भने जेनेटिकली युनिफर्म पपुलेसन प्रड्युस फ्रम सिङ्गल अर्गानिजम बाई एसेक्सुअल मेथड। जेनेटिकली आइडेन्टिकल पपुलेसनहरू हो जुन चाहिँ सिङ्गल अर्गानिजमबाट जन्मिन्छन् फ्रम एसेक्सुअलले चाहिँ सिङ्गल अर्गानिजमबाट जेनेटिकली आइडेन्टिकल पपुलेसन जन्मिन्छन्, त्यसलाई हामी क्लोन भनेर भन्छौँ। अब क्लोनमा क्लोनमा चाहिँ भेरिएसन कसरी आउँछ, के कस्तो आउँछ भन्दा चाहिँ क्लोनमा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दा चाहिँ कहिलेकाहीँ भेरिएसन आउन सक्छ। कस्तो टाइपको इन्भाइरोमेन्टल फ्याक्टर्स भन्दाखेरि चाहिँ अब टेम्परेचरले गर्दा, लाइटले गर्दा, ह्युमिडिटीले गर्दा, वाटरले गर्दा, स्कार्सिटी अफ फुडले गर्दा, अबेन्डेन्स अफ फुडले गर्दा आदि इत्यादिले गर्दा चाहिँ भेरिएसन्सहरू आउन सक्छ। सो मैले चाहिँ यहाँ क्लोन र अफस्प्रिङको डिफ्रेन्सेस राखिदिएको छु सो द्याट तिमीहरूलाई पढ्न सजिलो होस् भनेर। क्लोन चाहिँ एसेक्सुअल रिप्रोडक्सनबाट प्रड्युस हुन्छ भने अफस्प्रिङ चाहिँ सेक्सुअल रिप्रोडक्सनबाट प्रड्युस हुन्छ। क्लोन भनेको पेरेन्ट्सको कार्बन कपी हो भने अफस्प्रिङ भनेको चाहिँ पेरेन्ट्सभन्दा डिफ्रेन्ट हुन्छन्। क्लोन भनेको सिङ्गल पेरेन्टबाट डिराइभ भएका हुन्छन् भने अफस्प्रिङ चाहिँ 2 पेरेन्ट्सबाट डिराइभ भएका हुन्छन्। क्लोनमा चाहिँ माइटोसिसमा चाहिँ टेक्स प्लेस गर्छ, अफस्प्रिङमा चाहिँ मियोसिस टेक्स प्लेस हुन्छ ग्यामेट फर्मेसनको लागि। आई गेस तिमीहरू 11मा पढ्छौ होला यो। क्लोन अब सिङ्गल पेरेन्टबाट हुने भएकाले चाहिँ रिकम्बिनेसन हुँदैन जेनेटिक मटेरियल्सको, तर अफस्प्रिङमा त 2टा पेरेन्ट्स हुन्छन्, सो जेनेटिक रिकम्बिनेसन हुन्छ जसले गर्दा भेरिएसन्स आउँछ।